नमस्कार दर्शकबिन, अनन्त खोज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो च्यानलमा हामीले विभिन्न किसिमका धार्मिक विषयवस्तुहरू, धर्महरू, सत्संगहरू, प्रवचनहरू यी कुराहरू मैले यसमा अपलोड गर्ने गर्दछु। तपाईहरुले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। र आज मैले तुलसीको महत्त्व के हो, ठुली एकादशीको महत्त्व के हो, एकादशीको महत्त्व के हो, तुलसीका महत्त्वहरू के हुन्, के फाइदाहरू हुन्छन् भन्ने क्रममा आफ्नो तुलसीको मोठ बनाउने क्रममा मैले यहाँ भिडियो अपलोड गरेको छु। र हामीसँग तुलसीको मोठ पुरानो खालको थियो, जहाँ ढुङ्गाले छिनेको थियो र एक भित्री भागमा त्यति राम्रो माटो भरिएको थिएन, तसर्थ तुलसी त्यति धेरै सप्रिन सकेनन्। तसर्थ माटो भरेर तुलसी बनाउने उद्देश्यले मैले यहाँ तुलसीको मोठ बनाउँदै गर्ने क्रममा साथै तुलसीको मोठ बनाएको भिडियो, साथमा ठुली एकादशीका महत्त्व, तुलसीको महत्त्व यी धार्मिक कुराहरूलाई मैले साभार गर्ने प्रयास गरेको छु। हजुरहरूले ध्यानपूर्वक यो कुराहरू सुन्नुहोला। जसलाई एकादशीको महत्त्व आवश्यक छ, जसलाई सुन्न आवश्यक छ, ज्ञान लिन चाहनुहुन्छ, तुलसीको विषयमा ज्ञान लिन चाहनुहुन्छ, उहाँहरूको लागि यो भिडियोमा पूर्ण रूपमा सबै कुराहरू मैले समावेश गर्ने प्रयास गरेको छु र हजुरहरूले धेरैभन्दा धेरै योबाट ज्ञान पनि लिन सक्नुहुन्छ। र लागौं अब हामी ठुली एकादशीका महिमातिर अब म जाँदैछु र तपाईहरुले ध्यानपूर्वक सुन्नुहोला। अषाढ शुक्ल पक्षको हरिशयनी एकादशी र कार्तिक शुक्ल पक्षमा पर्ने हरिबोधनी एकादशीलाई ठुली एकादशी भन्ने चलन छ। हुन त वर्षमा 24 वटा एकादशी हुन्छन्, अझ मलमास परेको वर्षमा त 26 वटा एकादशी पनि हुन्छन्। तर ती सबै एकादशीका तुलनामा यी 2 वटा एकादशीलाई विशेष महत्त्वका साथ शास्त्रीय विधिविधान पालन गरी व्रत सम्पादन गर्ने परम्परा रहिआएको छ। यसरी यी 2 एकादशीको विशेष महत्त्व देखिनुमा विष्णु दैन इन्दिनीको भूमिका देखिन्छ। सनातन धर्मभित्र यस चराचर जगतको संरक्षण पालन गर्ने जगन्नियता परम्परामा परमेश्वरका रूपमा विष्णुको आराधना हुने परम्परा पाइन्छ। अनि हामी पृथ्वीमा बसोबास गर्ने मनुष्यहरूको 1 वर्षको अवधि देवताहरूको केवल 1 दिनको अवधि मान्ने चलन छ समेत छ। र सामान्यतः सूर्य दक्षिणान्तर्फ ढल्कन साथ देवताहरूको रात्रिकाल हुने चर्चा विभिन्न धार्मिक ग्रन्थहरूमा प्राप्त हुन्छ। यिनै पौराणिक मान्यता र व्याख्यानका आधारमा अषाढ महिनामा पर्ने ठुली एकादशीका दिन विष्णु क्षीर सागरमा पुगेर शयन गर्ने र कार्तिक शुक्ल पक्षमा पर्ने ठुली एकादशीका दिन निन्द्रा त्यागी बिउजने कथा प्रसङ्ग बेग्ला बेग्लै धार्मिक ग्रन्थहरूमा उल्लेख भएकाले पनि यी एकादशीको महत्त्व चुलिन भएको पाइन्छ। र हिन्दू धर्ममा मान्ने प्रत्येक व्यक्तिका घरमा मठ बनाएर सम्मानका साथ संरक्षण सम्वर्धन गर्ने वनस्पति हो तुलसी। यी 2 वटा एकादशीमा तुलसी पनि गाँसिएको हुन्छ। तुलसीको बिरुवामा एक प्रकारको तेल हुन्छ, जुन तेल वातावरणमा रहेको वायुमण्डलमा सजिलै समिश्रण हुन्छ, जसबाट घरको वातावरणलाई प्रदूषण हुनबाट जोगाउँछ। र जुन घरमा तुलसीको वास हुन्छ, पूजा हुन्छ, त्यहाँ रिद्ध सिद्धि योको वास हुन्छ भन्ने मान्यता पनि छ। यसरी धार्मिक र वैज्ञानिक आधारमा तुलसीको छुट्टै वैशिष्ट्य छ। अषाढको ठुली एकादशीमा प्रत्येक हिन्दू धर्मावलम्बीले आफ्नो घरमा रहेको मठमा तुलसीको बिरुवा रोप्ने र कार्तिकको ठुलो एकादशीका दिन उक्त तुलसीको विधिवत विवाह सम्पन्न गरिने चलन पनि छ। स्कन्द पुराणमा वर्णित कथा अनुसार जलान्धरकी पतिव्रता पत्नी वृन्दाको सतीत्व नै उसको अमरताको आधार थियो। सृष्टिको कल्याण गर्ने उद्देश्यले विष्णुले वृन्दाको सतीत्व नष्ट गर्नु परेको थियो। त्यसपछि मात्र जलान्धरको वध गर्न सम्भव भएको थियो। विष्णुले रूप बदलेर आफ्ना पतिको भेषमा आफ्नो सतीत्व नष्ट पारेको थाहा पाएपछि वृन्दामा क्रोधको सीमा रहेन र क्रोधको आवेगलाई उनले विष्णुलाई श्राप दिइन्। त्यसपछि विष्णु पत्थरमा परिणत भई शालिग्रामका रूपमा अवतरित भए। यसरी वृन्दाले दिएको श्रापबाट मुक्त हुन विष्णुले शालिग्राम स्वरूपमा रहेर तुलसीसँग विवाह गर्नु परेको थियो। जुन दम्पतिको छोरी छैन, उनीहरूले जीवनमा एकपल्ट अषाढको एकादशीमा आफ्नो घर आँगनको तुलसीको मठ बनाई तुलसी रोपी
4 महिनासम्म नित्य पूजा अर्चन गरी कार्तिक महिनाको ठुली एकादशीमा विधिवत विवाह गरिदिएमा कन्यादानको पुण्य प्राप्त हुन्छ र सुपुत्री लाभ हुन्छ भन्ने शास्त्रीय मान्यता छ। र यी दुवै एकादशीमा नेपालका विभिन्न तीर्थस्थल देवालय मठ मन्दिरमा मेला लाग्ने गर्दछ। यस्तै साना ठुला नदीनाला ताल पोखरी र सरोवर स्नान गर्ने मानिसहरूको घुइँचो लाग्ने गर्दछ। अषाढमा पर्ने एकादशीका दिनबाट सुरु गरी 4 महिनासम्म चोखो नितो भई एक छाक मात्र खाई र चतुर्मासा व्रत बस्ने चलन पनि छ। चतुर्मासाको अवधिभरि ठाउँ ठाउँमा व्रत कथा महात्मा र पुराणहरूको कथा श्रवण गर्ने व्यवस्थापन समेत हुने गर्दछ। कतिपय धार्मिक व्यक्तिहरूले आफ्नो घरमा कथा सुन्ने सुनाउने व्यवस्था समेत गरेका छन्। ठुल्ठुला विद्वान सन्त महात्मा योगी सन्यासीहरू यस अवधिमा सम्भव भएसम्म एकै ठाउँमा बस्ने गर्दछन् र आफ्ना आध्यात्मिक उपदेश प्रदान गर्ने गर्दछन्। चतुर्मासको अवधिमा केही तीर्थस्थलहरूमा बाहेक अन्य तीर्थस्थलहरूको तीर्थयात्रा पनि बन्द हुन्छ। यस अवधिमा वृन्दावन, बाबाधाम, बर्दिनाथ, मुक्तिनाथ, गोसाईकुण्ड, दुधकुण्ड आदि तीर्थहरूको तीर्थाटन गर्ने परम्परा पनि छ। समग्रमा आध्यात्मिक र धार्मिक दृष्टिले चतुर्मासा अवधिको ठुलो महत्त्व रहेको छ। दर्शकबिन, मैले यो ज्योतिषविद कृष्ण प्रसाद कोइराला उप प्रधानाध्यापक पिण्डेश्वर विद्याट र विद्यापीठ धरानबाट उहाँले लेख्नुभएको यो अहिले मैले पढेर सुनाएँ। र दर्शकबिन, अब म हजुरहरूलाई तुलसीको महत्त्वको विषयमा बताउन गइरहेको छु। तु भने तुरीय अवस्था, ज्ञानको प्रतीक राम, लको अर्थ लकार आदि, लक्ष्मण वैराग्यको प्रतीक पञ्चत, वाको अर्थ शरीर हो र सीको अर्थ मानव हृदय भगवानको प्रतीक भक्ति सीता हो। यसैले तुलसीको शाब्दिक विश्लेषण हुन आउँछ। ज्ञान, वैराग्य, भक्ति र भक्तिको प्रतीक मानव जीवन। ज्ञान, वैराग्य र भक्तिको अजस्र केन्द्रबिन्दु मानव जीवनले प्राप्त गरेको विज्ञान समर्पण भावमा प्रमाणित गराई सही रूपमा प्रयोगको अर्थ नै तुलसीको शाब्दिक अर्थ हुन आउँछ। वैवर्तन पुराण अनुसार तुलसीका प्रसिद्ध 8 नामहरू छन्। बिन्द्रा, बिन्द्रावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी, कृष्णजीविनी हुन्। प्रत्येक नामका पछाडि नामले दिने अर्थ पनि रहेका छ, जसमध्ये विश्वपूजिता र विश्वपावनको अर्थ हुन्छ सबैबाट पूजित र सबैका लागि हितकारी वनस्पति मध्ये तुलसी, श्रीखण्ड, कुश आदिको वर्णन स्वयं देवताहरू पनि गर्न सक्दैनन्। आयुर्वेद विज्ञानमा पनि यी वनस्पतिको विशिष्ट स्थान रहेको छ। भारतीय उपमहाद्वीपमा यसको 2 प्रजातिमा उल्लेख रहेको छ, राम र श्याम। यी 2 मध्ये राम हरियो र ठुलो पात भएको हुन्छ र श्याम हलुका कालो रङको हुन्छ। दुवै प्रजातिलाई भगवान विष्णुको अर्धाङ्गिनी महालक्ष्मीको रूपमा पूजिने भए तापनि श्याम तुलसीलाई विशिष्ट मानिन्छ। चिकित्सामा तुलसी चिकित्साहरूका अनुसार तुलसीमा सयौं रोग निको पार्ने क्षमता छ। यसमा पात, हाँगा, फूल, जरा, बिउ सबै उत्तिकै महत्त्व छन्। यसले भोक जगाउने, रुचि जगाउने तथा पाचन प्रक्रिया बढाउनुका साथै भाँडा वान्ता पनि रोक्न कार्य गर्दछ। मानिस मृत्युशय्यामा हुँदा प्राण त्याग्नु अघि तुलसीको बोटसँगै राख्नाले तथा तुलसी पात्र खुवाउनाले मरेपछि मोक्ष पाउँछन् भनी शास्त्रमा वर्णन गरिएको छ। तुलसी रोपेको 400 मिटर वरपरको वातावरणलाई तुलसीले सुगन्धित शुद्ध पार्दछ भन्ने विश्वास छ। तुलसी वटवृक्ष वरिपरि र तुलसीको छाया वरिपरि यसको हावाको परिधिभित्र कुनै पनि विषाक्त कीटाणुहरू टिक्न सक्दैनन् र दीर्घायु समेत तुलसीको सेवनले रोगमुक्त भएको वैज्ञानिक कुराहरू पनि बताउँछन्। बिहानै तुलसीको पूजनले, तुलसी सागको सम्पर्कले मानव जीवनमा निरोगी बन्दछ भन्ने, तुलसीको समिश्रणको खाद्य पदार्थहरूको सेवन गर्दा मानिसले दीर्घ जीवन प्राप्त गर्न सक्छ भन्ने कथन छ। यहाँसम्म कि तुलसी
एउटा महाऔषधि भएकाले मृत्युका मुखमा परेका बिरामीलाई पनि घटका चिकित्साहरूले मुख तुलसी राखिदिने प्रेरणा दिन्छन्। मृत्यु पश्चात पुनः देह निर्माणको प्रतीक स्वरूप पिण्ड श्राद्धादि कार्य दिवंगत पितृहरूको आफन्तहरूबाट प्राप्त हुने खानाको विश्वास सोही दिएको पिण्डमा तुलसीको मञ्जरी राख्ने गरिन्छ भने देव कार्यमा अर्पण गरिने नैवेद्यहरूमा तुलसी नराख्दा विषाक्त र जुठो रूपमा लिइन्छ। अघि दैनिकी हाम्रा खाद्य पदार्थहरूमा पनि तुलसीको प्रयोग गरी निर्विषाक्त पार्ने प्रयास गरिएको हुन्छ। विभिन्न कारणबाट खानाका पदार्थहरूमा जमिनदेखि नै विषाक्त बनेका हुन्छन् भने तिनको भण्डारदेखि भान्सासम्म मन वचन र मानिसको क्रोध आवेग तनावका कारण पर्ने खानेकुराहरू विषाक्त बनिरहेका हुन्छन्। तिनलाई निर्विषाक्त बनाउने एकमात्र सजिलो उपाय तुलसीको प्रयोग पनि हो। यसरी हाम्रो जीवनमा प्रत्येक क्षणमा तुलसी जीवन साथी नै बनेको छ। तुलसीले अजीर्ण, अरुचि, उदरशूल जस्ता सामान्य र मुटु मृगौला जस्ता असामान्य रोग हरण गर्ने क्षमता राख्ने भएकाले पनि तुलसी र मानव जीवनमा अन्तर्सम्बन्ध बढ्न गएको हो। हालै भारतमा भएको एक परीक्षणबाट तुलसीमा क्यान्सर जस्तो भयङ्कर रोगसँग लड्ने क्षमता भएको कुरा पुष्टिएको छ। धार्मिक महत्त्वशास्त्रको मत छ जीव र जगत रक्षक नारायण छन्। उनलाई विष्णुको रूप पनि लिइन्छ। ब्रह्माण्डको सृष्टि रचना गर्दा उनी ब्रह्माको रूपमा स्थापित हुनुहुन्छ भने जगतको सञ्चालनमा उनको स्वरूप विष्णुको हुन्छ। अघि सती नारी बिन्द्राको श्रापका कारण उनै विष्णुले वनस्पति झार तुलसीको रूपमा परिणत भई उपयुक्त मानव जीवनमा रोग प्रतिरोधात्मक शक्तिका साथ आसीन भएको भन्ने तर्क पनि रहेको छ। तुलसी वृक्षकै रूपमा घर घरमा विष्णु स्थापित हुने र अषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिने र कार्तिक शुक्लमा तुलसीको विवाह उनै हरि साग गराइसकेपछि सो धाम गमनतर्फ जाने शास्त्रीय मत रहेको छ। सुतलमा भक्त अलीको रक्षार्थ हरिशयन गर्ने क्रममा पनि यसलाई जोडिएको पाइन्छ। युगौं युगदेखि तुलसीको महत्त्व मानिएको छ भने त्रेता युगमा भक्ति रूपी सीताको अभावमा त्रिकुटमा रामले आफ्नो आँसुले तुलसीको सिञ्चन गर्नुभयो। द्वापर युगमा तुलसी सत्यभामाकी जीवन र सङ्गिनी बनिन्। कृष्ण प्रिया समेत भई गोकुलमा राधिकाको नामले तुलसीलाई पुकारियो। वृन्दावन पुरै तुलसीको वनले ढाकिएको क्षेत्र हो। तुलसी वनलाई नै वृन्दावन भनिन्छ। वृन्दावन पुग्दा मन हर्षित र आनन्दित हुने कारण तुलसीको वासना नै हो। मन हर्षित र प्रफुल्लित भएपछि नै जीवनमा धन्य बन्छ र जीवन उपयोगी र सामाजिक मर्यादा अनुसारको अनुकूलको काम सम्पन्न हुन पुग्छ। सुकेको झारको रूपमा समेत उत्तिकै उपयोगी हुने तुलसीको रोपण, पूजन, योजन, चिन्तन र मनन हर मानवका लागि उपयोगी सिद्ध भएको छ। र यी कुराहरू मैले हजुरलाई पढ सुनाएँ। अब फेरि मैले हजुरलाई हरिबोधनी एकादशीको विषयमा पनि व्याख्या गर्न गइरहेको छु। र यो वर्षमा पर्ने 24वटा एकादशी मध्ये सबैभन्दा ठुलो एवं महत्त्वपूर्ण एकादशी हो। यसैले यसलाई ठुली एकादशी पनि भनिन्छ, जसलाई हामीले हरिबोधनी एकादशी भन्छौँ। हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने पर्वको रूपमा लिइन्छ। अषाढ शुक्ल एकादशीको दिन क्षीरसागरमा सुत्नुभएका भगवान विष्णुले आजकै दिन उठ्नुहुने पुराणहरूमा उल्लेख गरिएको छ। यसकारण पनि यस दिनलाई हरिबोधनी एकादशी भनिएको हो भन्ने विश्वास गरिन्छ। भविष्योत्तर पुराणमा अन्य एकादशीमा भन्दा आज गरिने भगवान विष्णुको उपासना बढी फलदायक हुने कुराको उल्लेख गरिएको छ। यस दिन गरिने स्नान, दान, तप आदि सबै कार्य अक्षय फलदायी हुने कुरा भगवान कृष्णले युधिष्ठिरलाई बताएका छन्। धार्मिक विश्वास कस्तो छ त? विष्णु क्षीरसागरमा सुतेको कारण यस बेला कुनै माङ्गलिक कार्य गर्नु हुँदैन भन्ने मान्यता अनुसार चतुर्मासभरि विवाह, व्रतबन्ध, गृह प्रवेश आदि कार्य गरिँदैनन्। अर्थात् यी कार्य गर्न ज्योतिषीय मान्यता अनुसार मुहुर्त निस्कदैन। चतुर्मासको अन्त्यपछि भने माङ्गलिक कार्यहरूका लागि मुहुर्त निकालिन्छ। कार्तिक शुक्ल एकादशीको पूर्णिमाको अवधिलाई भीष्म पञ्चक पनि भनिन्छ। भीष्म पञ्चकभरि भगवान विष्णुको आराधना गर्नाले इच्छित फल पाइने विश्वासका साथै उपत्यकाका चारण, चागु, विशङ्खु,
चङ्गङ्गु र शेष लगायतका बुढी नीलकण्ठमा समेत भक्तजनहरूको मेला लाग्दछ। 4 महिना अघि अर्थात् असार शुक्ल पक्ष एकादशीको दिन चतुर्मासको आरम्भमा आफ्नो घरमा रोपिएको तुलसीको आज विशेष पूजा गरी पालन गर्ने रहेको छ। भोलिपल्ट द्वादशीका दिन तुलसीको विशेष पूजासँगै नवाङ्ग नयाँ अन्नको हवन गरी चतुर्मासभरि विष्णु र विष्णु प्रियको रूपमा पूजा गरिएको तुलसीको विसर्जन गरिन्छ। हरिबोधनी अर्थात् ठुलो एकादशीको पर्वमा हिन्दू धर्मावलम्बीहरूले व्रत बसी भगवान नारायणको पूजा अर्चना गरी मनाउँछन्। यसरी अवधिभरि नेपालको प्रसिद्ध तीर्थस्थल बराह क्षेत्रमा मेला लाग्दछ। बुढा नीलकण्ठ लगायत उपत्यकाका 4 दिशामा रहेका 4 नारायणका मन्दिरमा पनि ठुलो मेला लाग्दछ। हरिबोधनीमा उपवास बस्नेहरूले करिब 18 कोसको दूरीमा रहेको 4 नारायण र 4 नसक्नेले कम्तीमा 1 नारायणको दर्शन र पूजा आर्चना गरेमा सम्पूर्ण पाप नष्ट भई अन्त्यमा मोक्ष मिल्ने धार्मिक विश्वास छ। हरिबोधनीका दिन विशेष शङ्ख सखरखण्ड पिँडालु आदि कन्दमूल र फलफुल भगवान नारायणलाई चढाई व्रतालुहरू प्रसादका रूपमा फलाहार गर्ने गर्दछन्। वर्षमा पर्ने 24वटा एकादशी मध्ये चतुर्मास व्रत प्रारम्भ हुने हरिशयनी एकादशीको व्रत समाप्त हुने हरिबोधनी एकादशीलाई ठुलो एकादशी भन्ने गरिन्छ। हरिशयनी एकादशी असार शुक्ल एकादशीका दिन आफ्ना घरमा रोपेका तुलसीलाई पूजाआजा गरी मठ सिँगारेर विधिपूर्वक विवाह गराउने गरिन्छ भने गाउँघरका श्रद्धालु भक्तहरू ब्राह्मणद्वारा एकादशीको पञ्चमीसम्म होम यज्ञ गराई एकादशीको व्रतको प्रदान गर्ने गरिन्छ। हिन्दूहरू तुलसी, पिपल, दुबो र शालिग्रामलाई भगवान विष्णुको प्रतीकका रूपमा मान्दछन्। हरिशयनी एकादशी निर्जला एकादशीका देखि क्षीर सागरमा शयन गरेका भगवान विष्णु कार्तिक शुक्ल एकादशीका दिन बिउजनु हुने भन्ने धार्मिक मान्यता अनुसार यस एकादशीलाई हरिबोधनी एकादशी र यो 4 महिनाको अवधिलाई चतुर्मास भनिन्छ। चतुर्मास अवधिमा शुभारम्भ गरिएका सम्पूर्ण यज्ञ अनुष्ठान यसै दिन सम्पन्न गरिन्छ। र दर्शकबिन तुलसीलाई एक बहुउपयोगी वनस्पति हो। यसको आयुर्वेद विज्ञानमा पनि उत्तिकै स्थान ओगटेको छ। चिकित्साहरूका अनुसार तुलसीमा 89 रोग निको पार्ने क्षमता छ। यसमा पात, आँगा, फूल, जरा, बिउ उत्तिकै महत्त्वपूर्ण छन् जसले भोग जगाउने, रुचि जगाउने तथा पाचन क्रियामा बढाउनुका साथै भाँडा बर्तन पनि रोक्न कार्य गर्दछ। मानिसहरूको मृत्यु शय्यामा हुँदा प्राण त्याग्नुका अघि तुलसीको बोटसँगै राख्नाले ती तुलसी पत्र खुवाउनाले मरेपछि मोक्ष पाइन्छ भनी शास्त्रमा वर्णन गरिएको छ। तुलसी रोपेको 400 मिटर वरपरको वातावरणलाई तुलसीले सुगन्धित र आनन्दमय बनाउँदछ। र दर्शकबिन तुलसीमा रहेको औषधीय गुण मानव स्वास्थ्यमा उपयोगी मानिन्छ। र दर्शकबिन तुलसीमा रहेका औषधीय गुण मानव स्वास्थ्यमा उपयोगी मानिन्छ। यसै कारण आयुर्वेदमा यसलाई महत्त्वपूर्ण जडीबुटीको श्रेणीमा राखिएको छ। सामान्य प्रयोगमा गाउँघरमा रुगा खोकी लाग्दा तुलसीका पात दाना पकाएर खाने गरिएको पनि यसको विविधता औषधिको रूपमा लाभदायक भएको पाइन्छ। हामी आँगनको एक कुनामा तुलसी रोपेर यसको लाभ लिन सक्छौँ। आँगनमा मठ राख्ने ठाउँ छैन भने कौसी वा छतमा पनि रोप्न सकिन्छ। यो सुगन्धित वनस्पतिले वायुमण्डलमा बहने दूषित हावालाई शुद्धिकरण गर्छ। तुलसीको मात्रा यस्तो वनस्पति हो जसबाट आसपासको वातावरणमा विषाक्त कीटाणुनाशक गुण लगातार फैलिएको हुन्छ। तुलसीका 5 प्रजाति भए पनि सेतो र कालो तुलसी प्राय सर्वत्र पाइन्छ। यी 2 प्रजाति स्वास्थ्यका लागि लाभदायक हुन्छन्। वनस्पति विज्ञ डाक्टर खेम भट्टाई तुलसी एन्टिअक्सिडेन्ट नामक तत्त्व पाइने भन्नुहुन्छ। यो किसिमको एन्टिअक्सिडेन्ट नामक तत्त्व पाइने र यसले शरीरभित्र खानपान र प्रदूषणबाट उत्पन्न विकारलाई नष्ट पार्ने बताउँदछन्। अध्ययन अनुसार एन्टिअक्सिडेन्टले मुटुको सामान्य सङ्क्रमण र कतिपय क्यान्सर हुने जोखिम घटाउन पनि सघाउँछ। तुलसीको पात, बिउ, हाँगा, जरा आदि सबै भाग औषधिको गुणले भरिपूर्ण मानिन्छ। आयुर्वेदमा तुलसीको प्रयोगको कयौँ विधि बताइएको छ। तुलसीको पात काँचै चपाएर पनि खान सकिन्छ। पातको चूर्ण बनाई पनि अदुवा, मरिच आदि मिसाई चिया बनाएर पिउँदा तुलसी फाइदाजनक छ। यसको उपयोगले पाचन प्रक्रिया सक्रिय पार्ने, भोग जगाउने, झाडाबान्ता रोक्ने काम गर्दछ। तुलसीको पत्ता र जरा पिसेर दिनमा 3-4 पटक खाँदा पखाला रोकिन्छ।
अजीर्ण अरुचि जस्ता सामान्य समस्यादेखि मुटु, मृगौला, कलेजा आदि जटिल समस्यामा तुलसी उपयोगी हुन्छ। डाक्टर भट्टराई भन्छन्, उनका अनुसार तुलसीको पात सेवनले कलेजोको कार्यक्षमता बढाउँछ। तुलसीका 4-5 वटा पात छपाएर खाएमा पेटमा भएका किरा नष्ट हुन्छन्। सासको दुर्गन्ध नियन्त्रणका लागि तुलसीको पत्ताले फाइदा गर्छ। आयुर्वेदका झारपातहरूका अनुसार तुलसीले छालाका सबै प्रकारका सामान्य समस्याहरू हटाउने मद्दत गर्दछ। तुलसीको रसले मालिस गर्दा हड्डीहरू बलियो हुन्छन् भने छालाका दागहरू हटाई चमक समेत बढाउँछ। चिसो लागेमा वा हल्का ज्वरो आउँदा तुलसीको पात, मरिच र मिश्री पानीमा राम्ररी पकाएर बनाइएको काँडा पिउँदा फाइदा हुन्छ। यसले चिसोको कारण हुने छातीको दुखाइ र कफ घटाउँछ। तपाईँ नियमित तुलसीको सेवन गर्नुहुन्छ भने चिसो हचपच लाग्दैन। तातो पानीमा तुलसीलाई मिसाएर खाँदा टाउको दुखाइ, चिसोले नाक बन्द हुने समस्याबाट राहत मिल्छ। अध्ययनले भनेअनुसार खाली पेटमा नियमित दूधमा तुलसी मिसाएर खाँदा दम र श्वास प्रश्वासको सम्बन्धीको रोगहरूबाट पनि छुटकारा पाउन सकिन्छ समेत देखिएको छ। विभिन्न प्रकारका स्त्री रोगहरूमा पनि तुलसीको गुणकर मानिन्छ। तुलसीको पत्ता र बीजको सेवनले मासिक स्रावको अनियमितता दूर गर्ने प्रमाणित गरिरहेको छ। पुरुषहरूमा यौन दुर्लभता हटाउन तुलसीको बीजको नियमित सेवन प्रभावकारी हुने आयुर्वेदको अध्ययन अनुसार बताइएको छ। सुत्ने बेलामा तुलसीको 5 ग्राम बिउ तातो दुधसँग पिउँदा शारीरिक कमजोरहरू पनि हट्छन्। कपाल झर्नबाट रोक्न पनि तुलसीको पत्ताको धुलो उपयोग गरिन्छ। यसले टाउको चिलाउने समस्या कम गर्छ, शरीरको रक्त सञ्चार बढाउँछ, जसबाट कपालले पर्याप्त पोषण पाउँछ र कपाल झर्न दिँदैन। शरीरमा चोट लाग्दा तुलसीको पत्तालाई फिटकिरीसँग लगाउँदा घाउचोट निको हुन्छ, किनकि तुलसीमा एन्टिब्याक्टेरियल तत्त्व हुन्छ जसले घाउ पाक्न दिँदैन। यस बाहेक तुलसीको पातलाई तेलमा मिसाएर लगाउँदा जलन पनि शान्त हुन्छ। तुलसीका यिनै बहुयामिक फाइदाहरूका कारण बहुराष्ट्रिय कम्पनीहरूले पनि उत्पादनमा तुलसीको प्रयोग गर्दै आएका छन्। र दर्शकबिन, मैले तुलसीको विषयमा धेरैभन्दा धेरै जानकारीहरू दिएँ र हाम्रा हिन्दू धर्म, वेद, पुराण, गीता, महाभारत जति पनि शास्त्रहरू छन्, विद्वानहरूले लेख्नुभएको छ। उहाँहरूले धेरै सोच विचार गरेर, ध्यान तपस्या गरेर, खोज अनुसन्धान गरेर ती कुराहरूलाई एउटा संस्कारमा राखेर एउटा कथा कहानी बनाएर त्यसका वैज्ञानिक कारणहरू सबैले नबुझ्न सक्छन्। वैज्ञानिक भाषाहरू सबैले नबुझ्न सक्छन्, त्यसको अर्थलाई नजान्न सक्छन्। त्यसलाई बुझाउनको लागि, त्यसलाई सम्झाउनको लागि एउटा धार्मिक कथा, एउटा पात्र, एउटा चाहिँ नि बहाना, एउटा विधि, एउटा विधान, एउटा कथा त्यो किसिमको बनाएर त्यसलाई एउटा संस्कार, एउटा धर्मको रूपमा राखेर त्यसलाई हामीले अगाडि काम गरियो भने त्यसबाट धेरैभन्दा धेरै मान्छेलाई लाभ पुग्छ। र सबैका वैज्ञानिक कारणहरू छन्, सबैका रहस्यहरू छन्, कारणहरू छन्। कोही कुरीतिहरू, कुप्रथाहरू छन् भने कोही यस्ता वैदिक कुराहरू छन्, एकदमै गहन कुराहरू छन् जो अत्यन्तै वैज्ञानिक छन्, जसलाई कथा कहानीमा सुन्दा त्यो एउटा अचम्मको कथा कहानी जस्तो मात्रै लाग्छ, तर त्यसको वास्तविक भित्री गहिराइमा पुगेर त्यसलाई बुझ्दाखेरि त्यसको अत्यन्तै महत्त्वपूर्ण छ। तुलसीले हामीलाई अक्सिजन दिन्छ, अक्सिजन अत्याधिक फाल्छ र अक्सिजन अत्याधिक दिने, अक्सिजन अत्याधिक हामीलाई प्राप्त हुने हुँदा तुलसीको महत्त्व छ। र त्यही मुताबिक ठुल्ठुला विद्वानहरूले घरको वरिपरि तुलसीहरू लगाइयो भनेदेखि हाम्रो वातावरण पनि शुद्ध हुने, हामीलाई अक्सिजन पनि पर्याप्त मात्रामा पुग्ने, यो कुराहरू र विभिन्न किसिमका रोगहरूसँग पनि लड्न सक्ने, यस्तो किसिमको अद्भुत कुराहरू यो वनस्पतिमा रहेको हुँदा यसलाई रोप्नुपर्छ भन्ने एउटा चाहिँ यो किसिमको एउटा वातावरण, एउटा संस्कार पनि खडा गर्नुभयो भने आफैमा पनि फेरि यो एउटा धार्मिक हिसाबले पनि, किनकि ब्रह्माण्ड अनन्त छ, अनन्त ब्रह्माण्डमा अनन्त कुराहरू छन् जहाँ कहिल्यै पनि टुङ्गिँदैन।
जस्तो हाम्रो यही आकाशगङ्गामा पनि लाखौँ अरबौँ ताराहरू छन्। एउटै सानो एउटा चाहिँ मिल्की वेमा पनि। अनि त्यसपछि त्यसमा फेरि हाम्रो सूर्यमण्डल एउटा सानो कुनामा छेउमा छ। अनि त्यो भित्र पनि कयौँ उल्कापिण्डहरू छन्, ग्रहहरू छन्। अनि त्यहाँ चाहिने यस्तै पृथ्वी, मङ्गल, बृहस्पति, शनि, वरुण भने जस्तो छन्। एउटा ब्रह्माण्डको कुरा गरौँ भने त यस्ता हाम्रा जो चाहिने मिल्की वे जस्ता यो ब्रह्माण्ड जस्ता यो चाहिँ एउटा ग्यालेक्सी जस्ता कयौँ ग्यालेक्सीहरू यो ब्रह्माण्डमा छन्। र त्यहाँ आफ्नै आफ्नै कोही ठाउँमा सृष्टि नहुन पनि सक्छ। तर मलाई लाग्छ एउटा ग्यालेक्सीमा जस्तो हाम्रो यो जस्तो प्रकारले यो मिल्की वे हाम्रो आकाशगङ्गामा कयौँ सृष्टिहरू यस्ता पृथ्वी जस्ता कयौँ ताराहरू छन्, सूर्य जस्ता। र ती वरिपरि कहीँ न कहीँ फेरि त्यहाँ सृष्टि पनि छ। हो, हामीले हिजो हामीसँग यातायातका साधनहरू नहुँदा हामीलाई यहीँबाट इन्डियासम्म जाँदा धेरै टाढा पुगे जस्तो लाग्थ्यो। तर आज पृथ्वीको एक कुनाबाट अर्को कुना, समुद्रको पिचसम्म र आकाशको उचाइ छुँदै अहिले विभिन्न किसिमका रकेटहरू, यन्त्रहरू हाम्रो यो सूर्यमण्डललाई पनि पार गरिसकेका छन्। र एउटा सूर्यबाट अर्को सूर्यको दूरी लाखौँ प्रकाश वर्ष टाढा हुने गर्दछ। र यसरी हामीले के बुझ्नुपर्छ भने हामीले जुन कुरा देखेका छौँ त्यही कुरा मात्रै पुरै सत्य हो भन्ने हुँदैन। जुन कुरा सुनेका मात्र छौँ त्यही कुरा मात्रै पुरै सत्य हो। हामीले प्रमाणित गरेको कुराहरू मात्रै सत्य छ। पृथ्वी बाहेक अन्त सृष्टि छैन। जुन पृथ्वी बाहेक अन्त सृष्टि छैन भन्ने कुरा हामीले यदि विश्वास गर्छौँ भने यो गलत हो। किनकि हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। यदि हामीले आकाशमाथि फर्केर हेऱ्यौँ भने हाम्रो जुन अन्तरिक्ष छ, मिल्की वे छ, जुन आकाशगङ्गा छ, त्यो नि यति विशाल छ कि त्यसलाई नै हेरेर हामीले टुङ्गाउन सक्दैनौँ। र त्यसलाई हामीले विभिन्न किसिमका यन्त्रहरू, टेलिस्कोपहरू जोडेर हामीले त्यसलाई हेऱ्यौँ भने हामीले धेरै टाढा यसलाई छिचलेर अर्को यस्तै हाम्रो आकाशगङ्गा जस्तै फेरि हामीले अर्को त्यसमा ग्यालेक्सी पनि देख्न सक्छौँ। र हामीले जब हामी एक ठाउँमा बसेर नै हेरेका छौँ, हामीले आफ्नै देश नेपालमै बसेर थोरै भूभागमै हेऱ्यौँ भने पनि कति धेरै टाढासम्म देखिन्छ। धेरै डाँडाकाँडाहरू अलिकति टाढासम्म देखिन्छ। त्यसपछि केही पनि देखिँदैन, होइन। राति हेऱ्यौँ भने हामीले अब दिउँसो हेऱ्यौँ भने सूर्य देखिन्छ। राति हेऱ्यौँ भने हामीले चन्द्रमा, तिनै ताराहरू, तिनै कुराहरू मात्र हामीले देख्दछौँ। र हामीले जब अलिकति माथि जान्छौँ तब हामीले यो पृथ्वीलाई पनि गोलाकार रूपमा माथिबाट जसरी चन्द्रमा देखिन्छ त्यसरी नै देख्न सक्छौँ। र हामीलाई थाहा हुन्छ कि पृथ्वी आखिरमा गोलो रहेछ। पृथ्वी एउटा यसरी अन्तरिक्षमा अडिएको रहेछ। जसरी र चन्द्रमा गोलाकार रूपमा एउटा अन्तरिक्षमा आकाशमा अडिएको छ। र चन्द्रमा केही नजिक हुने हुँदा हामीले त्यसलाई ठुलो देख्छौँ। तर हामीबाट धेरै टाढा ती ग्रहहरू, बृहस्पतिहरू, मङ्गल, शुक्र, अन्य तारा मण्डल धेरै चम्केका छन्। तिनीहरू धेरै टाढा छन्। र तब तिनलाई हामीले एउटा बिन्दु जस्तो, प्रकाशको बिन्दु जस्तो मात्र देख्छौँ। तर ती हाम्रा सूर्यभन्दा पनि कयौँ ठुला हुने गर्दछन्। अनेकौँ भौगोलिक विविधता, भौगोलिक चाहिने अन्तरिक्षमा के छ के छैन अनेकौँ चिजहरू छ। जहाँ अनन्त छ, जो फेरि अनन्त पनि छ। जति जान्छौँ कहिल्यै पनि यो अन्त हुँदैन। जस्तो मायाजाल हुन्छ त्यस्तै प्रकारले, यस्तै ग्यालेक्सी जस्तै, आकाशगङ्गा जस्तै अरू विभिन्न किसिमका
तारामण्डलहरू देखिन्छन्। ती तारामण्डलहरूको पुञ्ज फेरि हुन्छ, फेरि अर्को, फेरि अर्को, फेरि अर्को। यो अनन्त छ। एक दिशातिर जानुहोस्, कहिल्यै पनि अन्त। कुनै पनि दिशा, कुनै पनि एङ्गल, तपाईँ बसेको केन्द्रबाट, तपाईँ उभिएको एउटा केन्द्रबाट तपाईँ चौतर्फ जानुहोस्। त्यहाँबाट जति जानुहुन्छ त्यति नै तपाईँको चाहिने अन्त भन्ने कहिल्यै पनि हुँदैन। कता खोज्नुहुन्छ, कता खोज अनुसन्धान गर्नुहुन्छ? यो बृहत ब्रह्माण्ड, बृहत अनन्त यो सृष्टि जगतमा एउटै सत्य के छ भन्दाखेरि तपाईँको चाहिने भगवान, जो तपाईँभित्र रहेको आत्मा, परमात्मा जो रहेको छ त्यो नै तपाईँको सर्वव्यापक छ। जतिसुकै अनन्त गए पनि त्यो समान रूपमा छ, अत्यन्तै समान रूपमा छ। तसर्थ हामी एउटा यति भाग्यमानी छौँ कि हामी यत्रो अनन्त ब्रह्माण्डमा एउटा यो मिल्की वेको एउटा सूर्य, सानो तारामण्डलको एउटा सूर्यमण्डलको एउटा पृथ्वीमा हामी चाहिँ जन्मेर, अनि हामीले चाहिँ यहाँ हाम्रो फेरि मनुष्य जस्तो शरीर पाएर जुन किरा फट्याङ्ग्रा हुन्छन्, अरू जनावरहरू हुन्छन्, र तपाईँ आफै पनि मूल्याङ्कन गर्नुहोस्। अरू जनावरहरू त्यति बुद्धिजीवी भए जस्तो, त्यति आफ्नो जीवनमा कल्पना शक्ति भए जस्तो खोज अनुसन्धान गरेको पाइन्न। खाने, बस्ने, सुत्ने, बच्चा जन्माउने एउटा प्राकृतिक उमेर भइसकेपछि त्यो मर्ने देखिएको छ। तर मानव जुनीमा हेर्नुहोस् अहिले विकासक्रम कति छ। कयौँ विकासक्रमहरू भइरहेका छन्, कयौँ खोज अनुसन्धानहरू भइरहेका छन् र मान्छेले मोक्ष समेत प्राप्त गर्न सक्छ। र यस्तो अवस्थामा तपाईँ आज हाम्रा ऋषिमुनिहरूले, हाम्रा वैज्ञानिक दाजुभाइहरूले यस्ता यस्ता किसिमका तुलसी जस्ता विभिन्न किसिमका जडीबुटीहरू पत्ता लगाउनु भयो। र फेरि हामी बाँचेर जीवित रहेर हाम्रो भौतिक शरीर प्राप्त गरेर हामीले फेरि यो ब्रह्माण्डको, अनन्त ब्रह्माण्डको रहस्य, आफू जन्मेको रहस्य, यो के हो त वास्तवमा सत्य, यो कुराहरू आज हामीले जान्न बुझ्न पाएका छौँ। र यी एक एक कुराहरू महत्त्वपूर्ण छन्। हामीले कुनै जमानामा लेखेका कथा कहानीहरू यी कथा कहानी हुन्, यिनलाई चाहिँ सत्य मान्नु हुँदैन भन्ने हाम्रो परिकल्पना हुनसक्छ, तर त्यो हाम्रो गलत पनि हुनसक्छ। र यसरी अनन्त यो महासागर, महाज्ञानमा यहाँ हामीले ब्रह्मा, विष्णु, महेश्वर, शिव, शक्ति, देवी, भगवती पूजा, कयौँ यस्ता शक्तिहरू छन्, तिनीहरूको हामीले व्याख्या गरिन्छ। जस्तो प्रकारले तपाईँले एउटै सूर्यको किरणभित्र कयौँ प्रकारका रेडिएसनहरू, किरणहरू पाउन सक्नुहुन्छ। त्यहाँ अनन्त हजारौँ किरणहरू छन् र तपाईँहरूलाई चाहिँ नि हजारौँ घोडा, जो सूर्यबाट हजारौँ घोडाहरू निस्किन्छन्, दौडिन्छन् भनेर व्याख्या गरिएको छ। ती घोडाहरूको अर्थ त्यति बेला थियो सूर्यका किरण, भाइब्रेसनहरू। जस्तो प्रकारले हामीले सूर्यको पृथ्वीसम्म आइपुग्दाको त्यो सूर्यको प्रकाशलाई एउटा प्रिज्ममा ठोक्कायौँ भने त्यहाँबाट 7 रङ निस्किन्छ र ती 7 रङलाई 7 घोडा भनियो। हजारौँ त्यस्ता किरणहरू निस्किएका हुन्छन्। अहिले हामी पृथ्वीमा छौँ, हाम्रो ओजन तहले सूर्यबाट आइरहेका विकिरणहरूलाई रिफ्लेक्सन गरेर फर्काउँछ र हामीलाई जुन रेडिएसनले हानिकारक बनाउँछ त्यो रेडिएसनलाई त्यसले रिफ्लेक्सन गरिरहेको हुन्छ। अब हाम्रो आवामण्डल र हाम्रो पृथ्वीको आफ्नै गुरुत्व आकर्षण चुम्बकीय बलले त्यसलाई रिफ्लेक्सन गर्छ। र कुनै ग्रहमा हामी यत्तिकै गयौँ अथवा हामी अन्तरिक्षमा जहाँ हाम्रो वायुमण्डल र हाम्रो गुरुत्व आकर्षणभन्दा बाहिर हामी पुग्यौँ भने हामीलाई त्यही सूर्यको किरणको रेडिएसनले हामीलाई उत्तिखेर खतम गरिदिनेछ। र हामीले यो अनेकौँ यस्ता यी चाहिँ घटनाहरू छन्, यस्ता ज्ञानहरू छन्, यस्ता किसिमका चाहिँ तत्त्वहरू यो ब्रह्माण्डमा छन्। हामीले पानी हेरौँ, त्यहाँ रसायन हेरौँ, कति प्रकारका रसायनहरू छन्, त्यहाँ कति प्रकारका चाहिँ नि तत्त्वहरू छन् हैन। त्यस्तै प्रकारले जेमा हामी हावाको अनुसन्धान गऱ्यौँ भने ग्यासहरू कयौँ प्रकारका हुन्छन्। हामी पानीको रसायनको अनुसन्धान गऱ्यौँ भने त्यहाँ कयौँ प्रकारका केमिकलहरू, एसिड, क्षार, अनेक प्रकारका लवणहरू के भेट्छौँ हैन। चुम्बकीय तरिकाले हेऱ्यौँ भने अहिले मैले अब भोइस रेकर्ड गरिरहेको छु, यहाँ भिडियो बनाइरहेको छु, मैले क्यामेरा खिचिरहेको छु, त्यहाँ तरङ्गको खेल हेर्नुहोस्। कोही तरङ्ग अब हामीले चाहिँ ब्याङ्कमा पैसा ट्रान्सफर गर्छौँ अथवा बोल्छौँ हामी फोनमा अथवा भिडियो कल गर्छौँ अथवा कुनै पनि यहाँ चाहिँ आदान प्रदान गर्छौँ भने यी तरङ्गहरू पनि फरक छन्। फरक पदार्थले फरक रेडिएसन र तरङ्गहरू उत्पादन गरिरहेका छन्।
यो अलौकिक यो बुझेर बुझि नसक्नु यो संसार छ। हाम्रो मनका भावहरू हेरौँ, कुनै बेला कुन भाव आउँछ, कुनै बेला कुन विचार आउँछ, उमेर अनुसारको विचार आउँछ। बाल्यकालमा हामीलाई खेल्न रमाउन त्यस्तो विचार आउँछ। अलिकति हामी चाहिँ जवान भइसकेपछि बिहा गर्ने, होइन, बस्ने, छोराछोरी पाउने, रङ्ग रमाइलो गर्ने, माया प्रेम गर्ने, त्यस्ता कुराहरू जोडिएका हुन्छ। जब हामी अलिकति वृद्ध अवस्थातिर पुग्छौँ, शरीरले साथ दिन छोड्छ, तर त्यो बेला हामी कामकाज यो कुराहरूलाई अलिकति बिस्तारै त्याग्दै, अलिकति शरीर पनि अलिकति कमजोर भइसकेको हुन्छ कामहरू विभिन्न कुराहरू गर्दाखेरि। त्यसपछि अलिकति धार्मिक क्षेत्रतिर थोरै ढल्केको हामीले पाउँछौँ। एउटा समय परिस्थिति अनुकूल हाम्रो सबै कुराहरू परिवर्तनशील छ। कहाँ गएर कुन कति बेला अन्त हुन्छ भन्न सकिन्न। यत्रो यो सारा ब्रह्माण्डको सृष्टि एक आत्मशक्तिबाट, एक परमात्मा शक्तिबाट भयो, एक चेतन शक्तिबाट ब्रह्माण्डको सृष्टि भयो। कसैले मान्लान् या नमान्लान्, होइन, यो खोजेर खोजी साध्य छैन। हामीले एउटा जङ्गलभित्र पस्यौँ, एउटा पानीको समुद्रमा पस्यौँ र त्यसको ज्ञान लिनु छ भने हामी सबै समुद्र चालेर आउँदैन। हामी जङ्गलमा गएर जङ्गलको ज्ञान लिनु छ भने हामी त सबै जङ्गलभरि हामी दकुरेर त्यो जङ्गललाई रिसर्च गरेर आउँदैन। हामीले त्यसको ज्ञान लिनु छ भने यदि हामी समुद्रमा छौँ भने त्यहाँबाट एक थोपा पानी लिएर हामीले त्यसलाई रिसर्च गऱ्यौँ भने त्यो पानीमा के छ, त्यो पानी केले बनेको छ, त्यसको परमाणविक कणहरू के छन्, त्यसमा हाइड्रोजन कति छ, अक्सिजन कति छ, त्यो यौगिक पानी कसरी बन्यो, यो कुरा हामी एक कणबाटै, पानीको एक थोपाबाटै हामीले थाहा पाउन सक्छौँ, ताकि हामीलाई समुद्र पुरै पढ्न पर्दैन। त्यस्तै प्रकारले यो ब्रह्माण्डको अनन्त ज्ञान पनि, यो ब्रह्माण्डमा जति फैलिएको यो ब्रह्माण्डको जुन सृष्टि छ, यो अनन्त छ, यो अनन्त ज्ञानलाई जान्नको लागि पनि तपाईँले आफ्नो आत्मालाई के आइपुग्छ। किनकि तपाईँ एक जीवित हो र तपाईँमा यो पदार्थहरू पनि तपाईँमा जडित छ, र तपाईँमा चेतन पनि जडित छ, र तपाईँले चेतन र यो पदार्थको भेद, यसको मित्रता, यो भित्रको समन्वय, जस्तो प्रकारले तपाईँको शरीर पनि आफ्नो हो, तपाईँको मन पनि आफ्नो हो, तपाईँभित्र रहेको जीवित शक्ति पनि आफ्नो हो, यो र तपाईँ फेरि आधारित यो ब्रह्माण्डमा हुनुहुन्छ। यदि तपाईँको सूर्य भएन भने पृथ्वी हुँदैन, पृथ्वी भए र पृथ्वी ग्रहहरू नभए सूर्य नहुन सक्छ। सबै मिलेर ब्रह्माण्ड बनेको छ र तसर्थ यो सबैसँग सबै जोडिएको छ र भेद तपाईँले आफैमा छ। तपाईँभित्रै चेतन छ र तपाईँमै पदार्थ छ र दुवै तपाईँमा भएको हुँदाखेरि तपाईँले जब आध्यात्मिक दृष्टिकोणले आत्मज्ञानद्वारा ध्यान गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ र त्यसलाई केलाउन खोज्नुहुन्छ, सत्य असत्य के हो, चेतन के हो, मन के हो, बुद्धि के हो, विवेक के हो, पदार्थहरू के हो, यसलाई आफूमा हेर्न चाहनुभयो भने तपाईँभित्र रहेको त्यो चेतन शक्ति तपाईँले जागृत गर्न सक्नुहुन्छ। तपाईँको बुद्धिले, तपाईँको मनले, तपाईँको आत्माले त्यो जान्ने छ कि म भित्र यो किसिमको शक्ति छ, म योबाट बने र सारा ब्रह्माण्ड पनि यहीबाट बनिरहेको छ। यी किसिमका ज्ञानहरू पनि यही अध्यात्ममा मिल्छन्। र फेरि यही भौतिक तत्त्वलाई, यही भौतिक शरीरलाई बुझ्नको लागि, जान्नको लागि जुन हाम्रो यो माया रूपी खेल छ, यो आत्माको यो कल्पना रूपी जुन खेल छ, यसलाई जान्नको लागि जब हामीलाई भौतिक शरीर प्राप्त भयो, होइन, हाम्रो जुन आध्यात्मिक स्वरूपमा यो कुनै पनि चाहिने शरीरसँग जोडिएको हुँदैन। र जब हामी मरिन्छ, जब हामी जन्मनुभन्दा अगाडि हामी एउटा बीज जस्तो, कुनै पनि ठुल्ठुलो बिरुवाहरूको बीज पनि अत्यन्तै सानो हुन्छ, अत्यन्तै सानो हुन्छ। त्यस्तै हाम्रो जुन यो आत्मरूपी बीज, यो जब यसलाई हामीले पदार्थलेस भन्न सक्छौँ, जुन यो अत्यन्तै चाहिँ के छ, यो जुन विज्ञानभन्दा परको भनौँ न, जुन अणु परमाणु कणहरूभन्दा परको कुरा हो, चेतनको कुरा हो, यो एउटा महास्पन्दको कुरा हो। यस्ता कुराहरूसँग जोडिएको हुन्छ। त्यो एउटा स्वरूप छ र हामीसँग अर्को भौतिक स्वरूप छ। यी स्वरूपहरूको मिश्रणबाट हामी बनेका छौँ र यसको भेदलाई हामीले आध्यात्मिक दृष्टिले जान्न सक्छौँ। र यही भेदहरू जस्तो यही सृष्टिलाई जोगाउनको लागि यही तत्त्वहरूको यो अथाह समय, अनन्त समयहरूको जोड
विभिन्न किसिमका रसायनहरूको जोड, भौतिक यो तत्त्वहरूको घटना, दुर्घटना, यी विभिन्न ब्रह्माण्डीय घटनाहरूको यो जोडले एउटा चाहिँ यस्तो किसिमको वातावरण पृथ्वी बनिरहेको छ। पृथ्वी जस्ता अरू कयौँ छन्, मैले बताइसकेको छु। यस्तो बनिरहेको अवस्थामा हाम्रो जीवनलाई बचाउनको लागि, हाम्रो सृष्टिलाई बचाउनको लागि यस्ता विभिन्न किसिमका जडीबुटीहरू, खाद्य तत्त्वहरू यी पनि उत्पादन भएका छन्। हाम्रो शक्तिको लागि हामीले देख्नुपर्छ, हामीले सुन्नुपर्छ, हामीले सम्झनुपर्छ, समझ्नुपर्छ, दौड्नुपर्छ, हिँड्नुपर्छ, हामीले चाहिँ छोराछोरी जन्माउनुपर्छ। यी अनेक कुराहरूको लागि हामीलाई विभिन्न किसिमका करोडौँ तत्त्वहरू हाम्रो शरीर, हाम्रो वातावरणमा चाहिन्छ। तसर्थ हामीलाई यस्ता यी अद्भुत अद्भुत किसिमका चाहिँ जडीबुटीहरू, यी तुलसी जस्ता, गोलटप्रे जस्ता, पाती, सिस्नु, अनेक के हो लाखौँ करोडौँ खरबौँ जडीबुटीहरू हाम्रै चाहिँ के छ, पृथ्वीमा छ भने अन्य अरू ठाउँमा अर्कै प्रकारको थोरै भिन्नता सृष्टि होला, त्यहाँ अर्कै प्रकारका जडीबुटीहरू होलान् अथवा समान हुन सक्छन्। किनभने एउटा सृष्टिको हाम्रो दूरी टाढा हो, तर त्यहाँ एउटा दूरी चाहिँ टाढा हुन पनि आवश्यक छ। त्यो दूरी टाढा हो, तर टाढा भए पनि यस्तै समान किसिमको फेरि सृष्टि हुन पनि सक्छ, हुँदैन भन्न हामीले सकिँदैन र हुन्छ पनि। र त्यस कारणले हामीले आफ्नो जनजीवनलाई उच्च बनाउनको लागि, निरोगी बनाउनको लागि, समृद्धि बनाउनको लागि, अगाडि बढ्नको लागि, रोगहरूबाट मुक्त हुनको लागि एउटा धार्मिक प्रथा बनाएर, धार्मिक यस्तो विषयवस्तु, कथा, कहानी कहिल्यै नबिर्सने, एकचोटि सुनेपछि त्यो दिमागमा छाप भएर अनन्त पुस्ताहरूसम्म रहने यस्तो किसिमको एउटा वैज्ञानिक महासूत्र पद्धति बनाएर फेरि यी जडीबुटीहरू, यी तुलसीहरू, यी सम्पूर्ण यी अहिले जति पनि मैले चाहिँ व्याख्या गरेँ अघिबाट, ती धर्मका कुराहरू कथा कहानीमा जोडेर यिनीहरू कुराहरूलाई फेरि हामीले प्रयोग गरेर हामी निरोगी बन्न सक्छौँ, हामी चाहिँ अगाडि बढ्न सक्छौँ, हामी आफ्नो दीर्घायु बनाउन सक्छौँ र हामीले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ। र हामीलाई प्रकृतिले नै यही दियो कि हामीलाई कल्पना गर्ने शक्ति, सोच्ने शक्ति, माया, प्रेम, यी सबै कुराहरू हामीलाई जोडेर दियो ताकि मनुष्य मोक्ष होस्। आफू कहाँबाट जन्मियो, के हो यो सृष्टि, होइन, मोक्ष के हो, सबै कुराहरूको ज्ञानको लागि यसरी हामीलाई आज प्राप्त भएको छ। र आज मैले यो तुलसीको मोठ बनाउने क्रममा हजुरहरूलाई यी विभिन्न किसिमका आध्यात्मिक चर्चाहरू र फेरि तुलसीका ज्ञानहरूको विषयमा मैले आज चर्चा गरेँ। तपाईँहरूलाई यो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र यस्तै विभिन्न किसिमका धार्मिक विचारहरू, धार्मिक कुराहरू, सत्सङ्ग प्रवचनहरू, अनेक विषयलाई लिएर एउटा चाहिँ विभिन्न किसिमका टपिक्सहरू, कुराहरूलाई लिएर यहाँ चर्चा गरिनेछ र तपाईँहरूलाई योबाट धेरैभन्दा धेरै ज्ञान मिल्नेछ। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र तपाईँलाई मन पर्यो भने यो जानकारी तपाईँले अरूलाई सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। हरिओम तसत।